एक्लै सानो डुङ्गा लिएर गल्फ स्ट्रिममा माछा मार्ने सान्टियागो नाम गरेको बुढो माझीले माछा मार्न नसकेको आज 84 दिन भयो। सुरुका 40 दिनसम्म त उसित मानोलिन नाम गरेको केटो भनी थियो, सँगसँगै माछा मार्थ्यो। तर मानोलिनका बाबुआमाले उसलाई अभागी बुढो माझीसित नहिँड्न भनेपछि ऊ अर्कै भाग्यमानी डुङ्गामा गयो। पहिलो हप्तामै 3 वटा माछा मार्न सफल भयो। बुढोलाई छोड्नु परेकोमा ऊ खुसी थिएन। बुढो हरेक दिन रित्तो हात घर फर्केको देख्दा उसलाई झन् नराम्रो लाग्थ्यो। तर जे होस्, उसको मन बुढो माझीतिर थियो। कुनै न कुनै तरिकाले ऊ बुढोलाई मद्दत पुर्याएरै छाड्थ्यो। अर्को डुङ्गामा गएको भए पनि बुढाको डुङ्गाबाट डोरीको गुजुल्टा काटे बल्छी भाला अनि पालको खाँबोमा बेरेर राखेको पालको कपडा समुद्रको किनारसम्म ल्याउन र अरू सानातिना कामहरूमा ऊ सदैव मद्दत गर्थ्यो। पाल पनि पिठोको बोराले टाल्दा टाल्दै युद्धमा स्थायी रूपले हारेर कुनै देशले झुकाएको झण्डा जस्तो देखिन्थ्यो। बुढो देख्नमा दुब्लो अनि रातो वर्णको थियो। उसको गर्दनको पछाडि छाला चाउरी परेको थियो। घामको किरणले गर्दा बुढाका गाला पनि रातो भइसकेको थियो। उसको चिउँडो सेतो देखिन्थ्यो। सधैँ डोरी तान्दै माछा समात्दा उसका हातमा ठेला उठेर घाउ भइसकेको थियो। उसका ती घाउ नयाँ थिएनन्। उसका ती घाउहरू त यौवनकालकै चिनो हुन्। आँखाबाहेक सबै अङ्गहरूमा बुढ्यौली प्रष्ट देखिन्थ्यो भने उसका आँखाहरू चाहिँ समुद्र जत्तिकै नीला प्रफुल्ल र अपराजित लाग्थे। डुङ्गालाई जोडसित तानेर त्यसमा चढेपछि केटोले उसलाई भन्यो, सान्टियागो, हामीले अलिकति पैसा कमाएका छौँ, म फेरि तिमीसँगै माछा मार्न आउँछु, हुन्छ? आखिर बुढोले नै त सिकाएको थियो उसलाई माछा मार्न, त्यसैले केटो औधी माया गर्थ्यो बुढोलाई। बुढोले भन्यो, भइगयो, पर्दैन, तिमी भाग्यमानी डुङ्गामा गएका छौ, उतै बस। केटोले भन्यो, तर सोचे हेर त, हामीले त हप्तासम्म दिनहौँ जसो ठुला ठुला माछा मार्दा 84 दिनसम्म तिमीले एउटै माछा मार्न सकेनौ। त्यो त हो, तिमीले मलाई छाड्न किन नसकेको मलाई थाहा छ, किनभने तिमी दोधारमा छौ, बुढाले भन्यो। बाउले गर्दा त हो नि मैले तिमीलाई छाड्नु परेको, उनले भनेको नमानौ भएन, केटोले भन्यो। बुढो माझीले भन्यो, हो त नि, मान्नै त पर्छ नि बाबुले भनेको। केटोले भन्यो, उनीहरूको तिमीप्रति विश्वासै छैन। अह, हामी एक आपसमा विश्वास गर्छौँ, होइन त? बुढोले भन्यो। केटोले सोध्यो, चौतारीमा गएर बियर पिउने हो, त्यसपछि सामान लिएर घर जाउँला, हुन्न? बुढोले भन्यो, किन नहुनु, दुई माझी बीचको कुरा न हो। दुवैजना चौतारीमा गएर बसे अनि छेउमा बसेका माझीहरूले बुढोसँग ठट्यौली गरे, तर ऊ रिसाएन। त्यहाँ रहेका अरू बुढापाका माझीहरू उनीहरूको कुरा सुनेर दुखी भए। बेला बेलामा बुढोतिर हेर्थ्यो, तर उनीहरूले आफ्नो मनको बह कसैलाई भनेनन्। बरु शान्त भएर समुद्रको धार गहिराई अनि राम्रो र स्थिर मौसमको बारेमा कुरा गरे, साथै आफूले देखे भोगेका घटनाक्रमको बारेमा पनि। भाग्यमानी माझीहरू चाहिँ मार्लिन जातको माछा अचानोमा राखेर काट्न व्यस्त थिए भने कतिपय माझीहरू भण्डारतिर माछा तानेर लाने काममा व्यस्त थिए। उता भण्डारका अगाडि उभिएका बरफका ट्रकहरू हावानाको बजार जान तयार थिए। ज जसले सार्क माछा समातेका थिए उनीहरूले त्यसलाई कारखानामा लगेर मेसिनद्वारा कलेजो झिके, पखेटा काटे, छाला तारेर नुनमा मिसाएर खान ससाना टुक्रा पारे। जति बेला हावा पूर्वतर्फ बहन्थ्यो त्यति बेला सँगैको कारखानाबाट एक खालको कडा गन्ध आउँथ्यो चौतारीमा, तर आज हावा उत्तरतर्फ भएको कारणले होला अलिअलि मात्रै गन्ध आइरहेकोले चौतारीको वातावरण रमणीय र घमाइलो थियो। सान्टियागो, केटोले बोलायो। हँ, बुढो हातमा बियरको गिलास लिएर आफ्नो विगत सम्झँदै थियो। केटोले बुढोलाई सोध्यो, भोलिका लागि तिमीलाई सार्डिन ल्याइदेऊ, भाइको पर्दैन, बरु जाऊ बेसबल खेल, अझै त म डुङ्गा चलाउन सक्छु, बुढोले भन्यो। म तिमीसित जान चाहन्छु, तिमीसित माछा मार्न जान नपाए पनि म तिमीलाई अरू कुनै तरिकाले मद्दत गर्न छोड्दिनँ क्यारे, केटोले भन्यो। बियर खुवाइहाल्यो, भइगयो नि, तिमी त अब जवान भइसकेछौ, केटोको तारिफ गर्दै बुढोले भन्यो। केटोले बुढालाई सोध्यो, तिमीले मलाई पहिलोचोटि डुङ्गामा लैजाँदा म कति वर्षको थिएँ? 5 वर्षको, अनि त्यसबेला एउटा ठुलो माछाले डुङ्गा पल्टाउन खोज्दा तिमी झन्डै मरेका थियौ, तिमीलाई याद छ? बुढोले केटालाई सोध्यो। केटोले भन्यो, मलाई याद छ, अनि त्यो माछाको पुच्छरले डुङ्गामा कसरी हानेको थियो, त्यति बेला मलाई तिमीले डुङ्गा अगाडि बल्छीको डोरीको गुजुल्टा भएको ठाउँमा कसरी ठेलिदिएका थियौ,
त्यो मेरो मनमा अझै ताजै छ। डुङ्गा बेसरी हल्लिएको थियो, ठूलो रुख काटेर लडाउन खोजे जस्तो लाग्थ्यो। तिमीले त्यो माछालाई हिर्काउँदा त्यसको रगत मेरो जिउभरि उछिटिएको थियो। साँच्चै सम्झेको कि मैले भनेको भरमा कुरा गर्दैछौ? बुढाले अचम्म मान्दै केटालाई सोध्यो। हाम्रो पहिलो भेटदेखिको सबै कुराको याद छ मलाई, केटोले फुर्ती लाउँदै भन्यो। बुढोले केटोतिर विश्वासिलो र मायालो नजरले हेर्दै भन्यो, तिमी मेरो छोरो भइदिएको भए दाउमा राखेर जुवा खेल्न लैजान्थेँ, तर के गर्नु, तिमी अर्काको छोरा पर्यो, फेरि भाग्यमानी डुङ्गामा गएका छौ। बुढोको कुरा सुनेर केटोलाई अप्ठ्यारो लाग्यो। कुरालाई मोड्दै केटोले भन्यो, माछा मार्ने चारो ल्याइदिउँ। बुढोले भन्यो, भइगयो पर्दैन, मैसँग छ, नुनको बाकसभित्र राखेको छु। केटाले भन्यो, चाहे पनि नचाहे पनि चारवटा ताजा चारा ल्याइदिन्छु, एउटा मात्र ल्याउनु, बुढाले भन्यो। उसको आशा एवं विश्वास अझै कायम थियो। मन्द हावा चल्न साथ उसका आशा र विश्वास अझै ताजा हुन्थ्यो। दुईटा ल्याउँछु, केटोले भन्यो। हुन्छ, दुईटा ल्याऊ, बुढो राजी भयो। चोरेर चाहिँ नल्याउनु नि कतैबाट, भन्दै केटोसँग ठट्टा गर्न थाल्यो। धन्यवाद छ तिमीलाई, बुढोले फेरि भन्यो। बुढो कति सोझो थियो भने उसले कहिलेदेखि सरलता अपनायो उसैले थाहा थिएन, तर उसलाई सरलता प्राप्त गरेको कुरो चाहिँ थाहा थियो। अनि विनम्र हुनु कुनै अपमानको कुरो होइन र व्यक्तिको गरिमालाई यसले हानि पुर्याउँछ भन्ने कुरो पनि उसलाई थाहा नभएको होइन। समुद्री धार यस्तै रहिरहे, भोलि त म जसरी पनि माछा मारेर छोड्छु, भोलिको दिन आफू आशावादी भएको भान पार्न, केटोलाई भन्यो। भोलि कहाँ जान्छौ, केटोले सोध्यो। धेरै टाढा हावा चल्न थालेपछि मात्र फर्कने गरी उज्यालो हुनु अगावै निस्कन्छु म सकेसम्म, बुढोले भन्यो। म पनि मेरो मालिकलाई डुङ्गा धेरै टाढा लैजान भन्छु। तिमीले साँच्चीकै ठुलो माछा समात्यो भने त हामी पनि आउँला नि त मद्दत गर्न, केटोले भन्यो। तिम्रो नयाँ मालिक त्यति टाढा जान मान्दैन, बुढाले भन्यो। बुढाले अचम्म मान्दै भन्यो, किन, उसको आँखा त्यति कमजोर छ र, केटोले भन्यो। ऊ त लगभग पुरै अन्धो पो छ त, कस्तो अचम्म, उनी कहिल्यै कछुवा मार्न गएका थिएनन्, कछुवा मार्ने मान्छेको मात्रै आँखा कमजोर हुनुपर्ने हो, बुढोले भन्यो। तर तिमी धेरै वर्षसम्म लामखुट्टे पाइने तटमा कछुवा मार्न जान्थ्यौ, खै तिम्रो आँखा राम्रै छन् त, ठट्टा गर्दै केटोले भन्यो। म अनौठो खालको बुढो माझी हो नि त, बुढोले भन्यो। तिमीलाई अझै पनि ठुलो माछा समात्न सक्छु जस्तो लाग्छ, केटोले सोध्यो। बुढोले शान देखाउँदै भन्यो, लाग्छ नि, किन नलाग्नु, मसँग माछा मार्ने थुप्रै उपाय छन्, बुढोको कुरा काट्दै भन्यो। सामान लिएर घर जाउँ, माछा मार्ने जाल र सार्डिन पनि ल्याउनु छ, डुङ्गाको सामान उठाए उनीहरूले। बुढोले पालको खाम्बो काँधमा बोके भने केटोले बल्छीको डोरी, राखेको काठको बाकस, बिँडसहितको भाला र काँटे बल्छी बोक्यो। ठुलो माछा मार्न प्रयोग गर्ने लौरो र चाराको बाकस डुङ्गामा नै राखे। बुढो माझीको सामान त कसैले चोर्दैन थियो, तैपनि जाडो बढ्यो भने पाल र डोरी शीतले भिज्छ भनेर भित्र लगे उनीहरूले। स्थानीयहरूले चोर्दैन भन्ने थाहा हुँदा हुँदै पनि काँटे बल्छी र भाला ढुङ्गामा छाडेर हिँड्न उचित लागेन बुढालाई, किनभने ती सामग्रीहरू निकै लोभलाग्दा थिए। दुवैजना बुढोको झोप्रोतिर लागे अनि खुल्ला ढोकाबाट भित्र पसे सोझै। बुढोले पालको खाम्बो भित्तामा ठड्यायो, केटोले अरू सामान पालको खाम्बोको छेउमै राख्यो। पालको खाम्बो झन्डै बुढोको कोठा जत्तिकै लामो थियो। तारको पातबाट बनेको झोप्रोलाई गुवानो भनिन्थ्यो। झोप्रोमा एउटा खाट, एउटा कुर्सी, एउटा टेबल र एउटा अँगेनो थियो। भित्तामा जिजसको रङ्गीन तस्विर टाँगिएको थियो, सँगै उसकी स्वास्नीको फिका रङको फोटो पनि झुन्डाएको थियो। तर पछि आफू एक्लो अनुभव हुने भएकोले उसले फोटो झिकेर कोठाको कुनामा सुकिले सर्टले छोपेर राखेको थियो। उनीहरू एक आपसमा ठट्टा गर्थे सधैँ। खानेकुरा के छ तिम्रो यहाँ, केटोले सोध्यो। एक बटुको पहेँलो भात र माछा छ, खान्छौ अलिकति, बुढोले भन्यो। केटोले भन्यो, भइगयो पर्दैन, घरमै खान्छु, म आगो बालिदिउँ, भइगयो पर्दैन, म आफै बालौँला, नभए चिसे भात खाउँला, बुढोले भन्यो। म त्यो जाल लैजाउँ, केटोले सोध्यो। हुन्छ, लैजाऊ, बुढोले भन्यो। वास्तवमा त्यहाँ न त जाल थियो, न त पहेँलो भातको भाँडो नै, जाल पहिले बेचिसकेको झल्यास सम्झ्यो केटोले। केटोलाई पनि थाहा थियो कि भाँडोमा न भात थियो न त माछा नै, उनीहरू खालि यस्तै कुराहरू गर्दै एक आपसमा ठट्टा गर्थे हरेक दिन। 85 शुभ अङ्क हो, यदि मैले हजारौँ पाउन्डको माछा मारेर ल्याएँ भने तिमीलाई कस्तो लाग्छ, बुढाले सोध्यो। म अत्यन्त खुसी हुन्छु, केटोले भन्यो। म सार्डिन माछा लिन जान्छु, तिमी यहीँ ढोकाको छेउमा घाम तापेर बस, हुन्न, केटोले भन्यो।
बुढोले भन्यो, भइहाल्छ नि, किन नहुनु, म बरु हिजोको पत्रिकामा बेसबलको केही खबर छ कि पढ्दै गर्छु। हिजोको पत्रिका पढ्ने कुरो पनि काल्पनिक हो भन्ने लागेको थियो केटोलाई, तर बुढोले साँच्चीकै ओछ्यानमुनिबाट पत्रिका निकालेर भन्यो, पेरिकोले दिएको यी पत्रिका मलाई, म सार्डिन भेट्न साथ फर्क्यौँला, तिम्रो र मेरो भागमाछा बरफमा राखौँला अनि अर्को दिनको बिहान भागभण्ड गरौँला हुन्न। म फर्केर आएपछि तिमीले बेसबलको खबर सुनाउनु पर्छ नि मलाई। याङ्कीहरूले हार्न जानेको छैनन्, तर मलाई केल्फल्यान्डका इन्डियनहरूदेखि अलि डर लाग्छ, केटोले भन्यो। हेर बाबु, याङ्कीहरूमाथि विश्वास गर, डिमागियो जस्तो खेलाडी छ त्यहाँ, बुझ्यौ, बुढाले भन्यो। डेट्राइटका टाइगर र केल्फल्यान्डका इन्डियन दुवैसँग डराउँछु म, केटोले भन्यो। सिनसिनाटीका रेड्स र सिकागोका व्हाइट साक्ससित पनि डराउनु पर्छ तिमी, बुढोले भन्यो। तिमी पढ्दै गर अनि म फर्केर आएपछि भन्नु। 85 नम्बरको चिट्ठा टिकट किन्न उचित होला के लाग्छ तिमीलाई? भोलि त 85 दिन पुग्छ माछा मार्न जान थालेको, बुढोले भन्यो। भइहाल्छ नि, किन नहुनु, अलि पहिलाको 84 दिनको त्यो अनुभव चाहिँ के गर्ने नि, केटोले भन्यो। अब त्यस्तो घटना दोहोरिँदैन, 85 नम्बरको चिट्ठा लिन सक्छौ तिमी, बुढोले भन्यो। एउटा टिकट त लिन सकिन्छ, केटोले बुढोको मनलाई शान्त पार्न भन्यो। एउटा टिकट? एउटा चिट्ठाको $2.5 पर्छ, कोसित सापटी लिने होला बरु, बुढोले खल्लो मन गर्दै भन्यो। सजिलै सापटी लिन सकिन्छ त्यति त, सधैँ $2.5 ऋण लिन्छु म, केटोले फुर्ती लाउँदै भन्यो। म पनि सक्छु होला, तर म सकेसम्म सापटी लिने पक्षमा छैन, पहिले ऋण अनि त्यसपछि भिख, बुढोले भन्यो। जिउ तताइराख बुढा, तिमीलाई थाहा छैन अहिले सेप्टेम्बर चल्दैछ भन्ने कुरा, केटोले सम्झायो। ठुल्ठुला माछा समात्न सकिने महिना हो सेप्टेम्बर, मे महिनामा त जो पनि माझी बनिटो पल्छ नि, बुढोले शान देखाउँदै भन्यो। म सार्डिनहरू लिन जान्छु अब, केटोले भन्यो। केटो फर्केर आउँदा घाम अस्ताइसकेको थियो, बुढो कुर्सीमा निदाइराखेको थियो। केटोले ओछ्यानबाट पुरानो कम्बल निकालेर बुढोलाई ओढाइदियो। बुढोको काँधे देख्दा अचम्म लाग्यो उसलाई, गर्दर पनि अझै मोटो लाग्यो, निदाएको बेलामा घाँटीको छाला पनि त्यति साह्रो चाउरी परेको देखिँदैन थियो। कुर्सीमा बुढोको टाउको लड्केको थियो, उसको कमिज पनि पाल जस्तै धेरै ठाउँमा टालेको थियो, अनुहारमा कुनै चमक थिएन बुढेउलीले गर्दा, टालेको ठाउँ पनि रङ्गी चङ्गी देखिन्थ्यो। पत्रिका उसको घुँडामा च्यापेको थियो, हावाले नउडाओस् भनेर हातले थिचेर राखेको थियो, उसका खुट्टा नाङ्गै थिए। केटो बुढोलाई छाडेर कतै गयो, फर्केर आउँदा पनि बुढो अझै मस्त निन्द्रामा थियो। उठ बुढा, बुढाको घुँडामा हात राख्दै केटोले भने। आँखा खोले बुढाले, कतै टाढाबाट फर्किआएको जस्तो भयो बुढालाई। त्यसपछि बुढो मुस्कुरायो। के ल्यायो, बुढोले सोध्यो। बेलुकालाई खानेकुरा, केटोले भन्यो। बेलुकाको खाना खाने बेलामा छौँ हामी, मलाई खासै भोक लागेको छैन, बुढाले भन्यो। खाएनौ भने त माछा मार्न सक्दैनौ नि फेरि, खाऊ खाऊ, खाउला नि त भनेर बुढो उभियो अनि पत्रिका पट्ट्यायो। केटोले भन्यो, म बाँचुन्जेल तिमीलाई खाना नखाइकन माछा मार्न जानै दिन्न, बुझ्यौ, लामो आयो होस् तिम्रो, राम्रो ख्याल गर आफ्नो। के खाने अब हामी, बुढोले भन्यो। कालो बोडी र भात, केराको भटुवा अनि अलिकति मासुको तरकारी, चौतारीबाट ल्याएको थियो केटाले बट्टामा हालेर ती खानेकुरा। उसले गोजीमा पत्रिकाले बेरेर प्लास्टिकको चक्कु र काँटा चम्चा पनि ल्याएको थियो, साथै हात पुस्न पुरानो पत्रिका पनि। कसले दियो तिमीलाई यी सबै खानेकुरा, बुढोले सोध्यो। मार्टिन, मेरो मालिकले, धन्यवाद दिनै पर्छ उनलाई, मैले पहिले दिइसकेँ, तिमीले दिइराख्नु पर्दैन, केटोले भन्यो। उनलाई मैले माछा मारेको दिन माछाको भुँडीको मासु तिम्रो मालिकले दिन्छु, यसअघि पनि धेरैचोटि मद्दत गरेका थिए हामीलाई उनले, बुढोले भन्यो। हो त नि, भुँडीको मासु मात्र होइन, अरू पनि थुप्रै कुरा दिनुपर्छ जस्तो लाग्छ उनलाई, हाम्रा शुभचिन्तक रहेछन् उनी, उनले 2 बोतल बियर पनि पठाएका छन्, केटोले थप्यो। मलाई क्यान बियर औधी मनपर्छ, बुढोले भन्यो। अँ थाहा छ मलाई, तर योचोटि उनले बोतलमै पठाएका छन्, आटे बियर हो यो, बोतल फिर्ता दिनुपर्छ, केटोले भन्यो। ठिक छ, त्यसो गर, बुढोले भन्यो। खाने होइन अब, अघिदेखि नै सोधिराखेको छु त खाने होइन भनेर, तिमीले खान्छु नभनेकाले मैले भाँडै उगारेको छैन, केटोले भन्यो। खान्छु अब म, हातमुख धुन अलि समय चाहिन्छ, बुढोले भन्यो। कहाँ धुन्छ भात, धारा पनि निकै टाढा छ, पानी ल्याएर राखिदिनु पर्थ्यो मैले उनको लागि, साथै तौलिया र साबुन पनि, म किन यति हुस्सु भएको होला, जाडोको लागि अर्को एउटा सर्ट ज्याकेट, एकजोर जुत्ता अनि एउटा कम्बल पनि ल्याइदिनु पर्थ्यो, केटोले मनमनै सोच्यो। बुढोले भन्यो, मासुको तरकारी त एकदमै मिठो रहेछ, बेसबलको बारेमा बताउँदैन मलाई, केटोले सोध्यो। अमेरिकी लिगमा याङ्कीहरूले जिते, बुढाले गर्वसाथ भन्यो। तर उनीहरू आज हार्नेछन्, केटोले जवाफ फर्कायो। त्यसले केही फरक पर्दैन, महान खेलाडी डिमागियो छाउन्जेल आत्तिनु पर्दैन, टिममा अरू पनि राम्रा खेलाडी छन्, अवश्य डिमागियो टिममा हुनु र नहुनुले निकै फरक पार्छ, उनी अलि भिन्न खालका खेलाडी हुन्,
ब्रुकलिन र फिलाडेल्फियाको बीचको अर्को खेलमा म ब्रुकलिनको पक्ष लिन्छु। डिक सिस्लर र अन्य खेलाडी पनि शक्तिशाली छन् भन्ने मलाई लाग्छ। डिक सिस्लर जस्तो लामो प्रहार गर्न सक्ने खेलाडी मैले देखेको छैन अहिलेसम्म। उनी कहिलेकाहीँ चौतारीमा आएको तिमीलाई याद छ, म उनलाई माछा मार्न जाउँ भन्न चाहन्थेँ तर लाजले सक्दिनँ थिएँ, तिमीलाई अराएको थिएँ तर तिमी पनि लजायो, बुढोले भन्यो। केटोले भन्यो, ओहो त्यो त ठुलै गल्ती भयो, हामीबाट सोधेको भए माछा मार्न जान्थे कि हामीसित, बुढोले भन्यो। डिमागियोलाई माछा मार्न लैजाने ठुलो धोको छ मेरो, भनिन्छ उनको बाबु भने माझी नै थिए अरे, सायद उनी पनि हामी जस्तै गरिब थिए होलान्, हामीले भनेको मान्थे होलान् सायद, तर सिस्लारका बाबु चाहिँ गरिब थिएनन् कहिल्यै, अनि उनी मेरो उमेरमा ठुला ठुला खेल खेल्थे, बुढोले भन्यो। फेरि बुढोले आफ्नो विगत सम्झँदै केटोलाई भन्यो, तिम्रो उमेरमा म अफ्रिका जाने जहाजको पाल अगाडि उभिएको थिएँ, साँझपख समुद्री किनारमा सिंहहरू देखेको थिएँ अफ्रिकामा, केटोले भन्यो। भो मलाई थाहा छ, तिमीले धेरैचोटि पहिले भनिसक्यौ, बुढोलाई अफ्रिकाको कुरा गर्न मन थियो, त्यसैले बुढोले केटोलाई सोध्यो, अब हामी बेसबलको कुरा गर्ने कि अफ्रिकाको? बेसबलकै कुरा गरौँ, महान खेलाडी जोन जे म्याक्राग्राका बारेमा बताऊ त मलाई, केटोले आग्रह गरे। बुढो भन्जेलसम्म उनी चौतारीमा आउने जाने गर्थे। उनी अलि रिसा रुखो बोली भएका व्यक्ति थिए, रक्सी पिएपछि उनी अलि अभद्र व्यवहार देखाउँथे। बेसबल बाहेक घोडा दौडमा पनि उनको विशेष रुचि थियो, गोजीमा घोडाको सूची बोकी हिँड्थे, अक्सर टेलिफोनमा पनि घोडाकै कुरा गर्थे। उनी निकै चर्चित म्यानेजर थिए रे मेरो बुबाले भन्नुभएको, केटोले भन्यो, किनभने धेरैचोटि आउँथे उनी, त्यसैले तिम्रो बुबाले उसलाई सक्षम म्यानेजर ठान्थे होलान् सायद, बुढोले भन्यो। लिक र माइक गोन्जालेजमा को सबैभन्दा चर्चित म्यानेजर होलान्? मेरो विचारमा तिनीहरू दुवै बराबर छन्, केटोले कुरा मोड्दै भन्यो। सबैभन्दा सिपालु माझी चाहिँ तिमी हौ। अह, अरू पनि थुप्रै सिपालु माझी छन्। अह, होलान् हुन त, तर तिमी अरूभन्दा सिपालु छौ, केटोले भन्यो। धन्यवाद, तिमीले मलाई खुसी पार्यौ। मलाई लाग्छ हामीलाई अयोग्य ठहर्याउन सक्ने ठुलो माछा जन्मेको छ जस्तो लाग्दैन, बुढोले गर्वसाथ भन्यो। केटोले बुढोको भनाइमा समर्थन जनाउँदै भन्यो, तिमी आफूलाई सक्षम छौ भन्नान्छौ भने त्यस्तो माछा साँच्चीकै जन्मेको छैन पनि होला, बुढोले आफैलाई शङ्का गर्दै भन्यो। मैले सोचे जस्तो बलियो नहुन पनि सक्छु म, तर मसित थुप्रै उपाय र दृढता छ, केटोले बुढालाई शान्त पार्दै भन्यो। अब सुत, अनि मात्र भोलि बिहान फुर्तिलो हुन्छौ, सामान पुर्याउन चौतारी जान्छु म, गुड नाइट, त्यसो भए भोलि बिहानै आउँला तिमीलाई उठाउन, बुढोले भन्यो। तिमी त मेरा लागि अलार्म घडी नै हौ, केटोले भन्यो। उमेर नै मेरो अलार्म घडी हो, साँच्चै बुढा मान्छेहरू किन चाँडै बिउँदछन्? हँ, एउटा लामो दिनका लागि हो कि, बुढोले भन्यो। केटोले भन्यो, खै मलाई त थाहा भएन, केटाहरू अबेरसम्म मस्त सुत्छन् भन्ने चाहिँ थाहा छ बरु। त्यो त मलाई पनि थाहा छ, म तिमीलाई बेलैमा उठाउँछु, मलाई त अरूले उठाएको मन पर्दैन, के म केटाकेटी हुँ र, मरे तुल्य लाग्छ मलाई, बुढोले भन्यो। हो त्यो त, राम्ररी सुत बुढो, केटोले भन्यो। केटो बाहिरियो, बुढो सुरुवाल फुकालेर सुत्न गयो। अँध्यारोमै छमछम छुमछुम गर्दै पत्रिका सिरानी हाले उसले, त्यतिले नपुगेर थोत्रा पत्रिका पनि ओछ्यायो ओछ्यानमा स्प्रिङ छोप्नका लागि, अनि कम्बलभित्र छिर्यो बुढो। बुढो सुत्न साथ निद आयो, आफू सानो छँदाको अफ्रिका देख्यो सपनामा उसले, साथै सुनौलो र सेतो समुद्र तट पनि जुन आँखै तेरेमुराउने खालको थियो। त्यति मात्र होइन, सपनामा उसले ठुला ठुला खैरो रङका पहाड र अग्ला अग्ला टापुहरू पनि देख्यो। आजभोलि बुढो त्यही टापुमा त बस्थ्यो हरेक रात। सपनामा उसले समुद्री छालको आवाज पनि सुन्यो, साथै तिनै समुद्री लहरका बीच आदिवासीहरूको डुङ्गा देख्यो। बुढोले सुतिराखेकै ठाउँमा डुङ्गाको सालधुपको गन्ध पनि सुँग्यो। उसले बिहानी पखको मन्द मन्द ठन्डी आवाले बोकी ल्याएको अफ्रिकी गन्ध पनि सुँग्यो। बिहानी पखको मन्द मन्द हावाको झोकासितै उठ्थ्यो बुढो। त्यसपछि ऊ लुगा लगाएर केटोलाई बिउझाउन जान्थ्यो, तर आज राति मन्द हावाको सुगन्ध अलि चाँडै आएको थाहा पाए उसले। तर त्यो त सपना पो रहेछ, सपनामा उसले अग्ला अग्ला टापुहरू देख्यो, साथै थरी थरीका बन्दरगाह र क्यानरी टापुमा अवस्थित जहाजी लङ्गुर पनि देख्यो। आँधीको सपना देखेन उसले, न त कुनै स्वास्नी मान्छे, न त कुनै ठुला ठुला घटना, न त माछा नै, न कुनै युद्ध, न त कुनै प्रतियोगिता, न त स्वास्नीलाई नै देख्यो। सपनामा उसले देखेको भनेको विपनामा देखिराखेको चिज र समुद्री तटमा पल्टेका सिंहहरू मात्र थिए। गोधुली साँझमा चल्ने बिरालाका छाउरा जस्तै चल्थे ती सिंहहरू। केटोलाई माया गरे जस्तै बुढोले ती सिंहहरूलाई पनि गर्यो। केटाको बारेमा चाहिँ केही सपना देखेन उसले। बिस्तारै बिउँझेर झ्यालबाट बाहिर जुनतिर हेऱ्यो
अनि लुगा लगायो। झुप्रो बाहिर निस्केर पिसाब फेर्यो अनि केटोले ब्युझाउन हिँडे ऊ। बिहानको जाडोमा लुकलुक काम्दै थियो बुढो। सोच्यो एकछिनपछि डुङ्गा चलाउन थालेपछि जिउ तातिहाल्छ। केटो सुत्ने गरेको घरको ढोका भित्रबाट बन्द गरेको थिएन। बुढो बिस्तारै ढोका खोलेर नाङ्गै खुट्टा भित्र पस्यो। केटो खाटमा सुतिरहेको थियो। डुब्ने लागेको जोनको उज्यालोमा बुढोले प्रष्टै देख्यो केटोलाई। उसले बिस्तारै केटाको एउटा खुट्टामा सुमसुम्यायो। केटो बेउझियो। बुढोलाई देख्यो। उसले कोल्टे फर्किँदा बुढोले केटाको टाउको झकझकाएपछि केटोले मेचमाथि राखेको लुगा लगायो। बुढो बाहिरिएपछि केटो पनि पछि पछि लाग्यो। निन्द्रा नपुगेको जस्तो देखिन्थ्यो केटोलाई। बुढोले उसको काँधमा हात राख्दै भन्यो, तिम्रो निन्द्रा खलबल्याएकोमा मलाई माफ गर। होइन होइन, केटाले भन्यो, तिमीले ठिकै त गरेका हौ, यो त सबैले गर्नै पर्ने काम त हो। अँध्यारोमा दुवैजना बुढोको झोप्रोतिर लागे। बाटोमा मानिसहरू डुङ्गाको खाँबो बोकेर नाङ्गै खुट्टा हिँडिरहेका थिए। बुढोको झोप्रोमा पुगेपछि केटोले डोरीको गुजुल्टो भाला र काँटे बल्छी डोकोमा हाल्यो। बुढोले चाहिँ बटारिएको पालसहितको खाँबो काँधमा बोक्यो। कफी पिउँछौ? केटोले सोध्यो। पहिला डुङ्गामा सामान हालौँ अनि पिउँला हुन्न, बुढोले भन्यो। माझीहरूले सधैँ कफी पिउने ठाउँमा गएर दुवैले दुध कफी पिए। आज राति तिमी कत्तिको निदायो हँ? केटोले सोध्यो। बुढोले झकझकाउँदा पनि आज उसलाई ओछ्यान छोड्न निकै गाह्रो भएको थियो। राम्रैसित निदाएँ, आज म निकै आशावादी छु, बुढोले भन्यो। म पनि छु, केटोले भन्यो। बुढोले भन्यो, अब तिमीले हामी दुवैजनाका लागि सामान ल्याउनै पर्ने भयो। मेरो मालिक ऊ आफै ल्याउँछ, कसैले ल्याएको मन पर्दैन उसलाई, केटोले भन्यो। हामी अलिक फरक खालका छौँ। तिमी 5 वर्ष हुँदा म सबै चिज तिमीलाई बगाउँथे, बुढोले भन्यो। अँ थाहा छ मलाई, म आइहाल्छु तुरुन्तै। तिमी अर्को एक कप कफी पिउँदै गर, उधारो पाइहालिन्छ के भयो र, केटोले भन्यो। त्यति भन्दै चारो राखेका बरफ घरतिर नाङ्गै खुट्टा गुलाबी रङको ढुङ्गा टेक्दै गयो केटो। बुढो बिस्तारै कफी पिउन थाल्यो। बुढोले प्राय जसो खाने भनेको त्यही कफी त हो। उसलाई खाना पनि अल्छी लाग्न थालेको थियो, त्यसैले ऊ साथमा खाना कहिल्यै बोक्दैनथ्यो। डुङ्गामा दिनभरिलाई पुग्ने एक बोतल पानी हाल्न चाहिँ बिर्सिँदैनथ्यो। पत्रिकामा 2 वटा चारो पोको पारेर फर्क्यो केट्यो। त्यसपछि दुवैजना ग्रेग्रान बाटो हुँदै डुङ्गातिर लागे। भाग्यले साथ दियोस् तिमीलाई बुढा, तिमीलाई पनि, बुढोले बिदा माग्यो। अँध्यारोमै बन्दरगाहबाट डुङ्गा लिएर निस्क्यो बुढो। अर्को किनारबाट पनि डुङ्गाहरू समुद्रतर्फ लाग्दै थिए। बुढोले डुङ्गाका गति र डुब्लिकेको आवाज सुन्यो। यद्यपि उसले अन्य डुङ्गा र माझीहरूलाई डुब्न लागेको जोनको उज्यालोमा देख्न भने सकेन। डुङ्गामा बोल्ने मानिसहरू बिरलै थिए। डुङ्गाको डुब्लिकेको आवाज बाहेक अधिकांश डुङ्गाहरू सुनसान देखिन्थ्यो। कतैबाट आवाज आउँदैनथ्यो। बन्दरगाहबाट निस्किन साथ समुद्रमा माछा समात्ने आशामा अलग अलग दिशा लागे डुङ्गाहरू। बुढोलाई थाहा थियो कि ऊ आज निकै टाढा जाँदैछु, साथै जमिनको सुवासलाई पछाडि छाड्दै बिहानी पखको समुद्री सुवासको पछि पछि लाग्यो। समुद्री झारलाई पार गर्दै बुढो ठुलो तलाउतिर पुग्यो। त्यो तलाउको गहिराई लगभग 4,200 फिट थियो, जहाँ हरेक खालका माछाहरू समुद्री छालको प्रभावले गर्दा एकत्रित भएका थिए। झिङ्गे माछा पनि त्यही थुप्रिएका थिए। राति अन्य डुलुवा माछाहरूको चारो पनि त्यही झिङ्गे माछा हुन्थ्यो। अँध्यारोमै बुढोले थाहा पायो कि उज्यालो हुँदैछ। अँध्यारोमा डुङ्गा खियाउँदै गर्दा उडुवा माछाको आवाज सुन्यो। समुद्रमा बुढोको साथी भनेको त्यही उडुवा माछा त थियो जसलाई ऊ औधी मन पराउँथ्यो। ससाना सुकोमल गौँथली चराहरूप्रति ऊ सहानुभूति राख्थ्यो। खास गरी ससाना नाजुक र कालो रङको पुच्छर फाटेको चराप्रति उसको बढी नै सहानुभूति थियो, जुन हर बखत उडिरहने तर भेट्न नसकिने खालका थिए। ऊ सोच्ने गर्थ्यो कि केही लुटेरा चरा र बलिया चरा बाहेक अन्य चराहरूको जीवन मानिसहरूको भन्दा पनि बढी दयनीय छ। चराहरूलाई किन यति कमजोर र सुन्दर बनाइदिएका होलान् बनाउनेले? देख्नमा समुद्री भङ्गेराभन्दा कम सुन्दर छैनन् तिनीहरूप्रति समुद्र पनि यति निर्दय किन? दयालु र सुन्दर नै ठान्दछु म त, तर कहिलेकाहीँ समुद्र अचानक तिनीहरूप्रति निर्दय भइदिन्छन्। समुद्रलाई बुढो पनि स्पेनीहरूले माया गरेर बोलाउने शब्द ला मार नै प्रयोग गर्थ्यो। माया गर्दा गर्दा नै कहिलेकाहीँ उनीहरू समुद्रको बारेमा जे पायो त्यही बोल्थे। तरुणीलाई जिस्काएको जस्तो गरेर केही तन्नेरी माझीहरू सार्कको कलेज बेचेर अलिकति पैसा कमाउन साथ एलमार अर्थात् तरुणीको रूपमा समुद्रलाई हेर्थे। साथै सौता वा शत्रुको रूपमा भनी, तर बुढोले सधैँ
समुद्रलाई स्त्री जातिकै रूपमा हेर्यो, सम्मानै गर्थ्यो। कथम कदाचित नराम्रै गरिछन् भने पनि बाध्यात्मक अवस्थामा गरिन् होला भन्ढान्थ्यो बुढो। ऊ सोच्ने गर्थ्यो, स्त्री जातिलाई जस्तै चन्द्रमाले समुद्रलाई पनि प्रभाव पार्दो रहेछ, सौभाग्यवती ठान्थ्यो ऊ समुद्रलाई। बुढो अविचलित रूपमा बिस्तारै डुङ्गा चलाउँदै गयो। बानी परेकोले होला उसले खासै बल पर्दैनथ्यो डुङ्गा चलाउन, सागर पृष्ठ शान्त थियो। ऊ एकनाशको गतिमा डुङ्गा चलाउँथ्यो। आकस्मिक बहाव आएको अवस्थामा बाहेक समुद्री सतह पनि समथर नै थियो। जतिखेर समुद्रको बहाव अलि शान्त भयो त्यतिखेर उसले थाहा पायो कि आफूले सोचेभन्दा निकै टाढा पुगिसकेको थियो। ऊ सोच्थ्यो, एक हप्तासम्म गहिरो तलाउमा बिताइयो तर केही हात लागेन, आज त म टुना जातका ससाना मार्न जान्छु, सायद ठुलै टुना माछा फेला परिहाल्छ कि। राम्ररी उज्यालो हुनु अघि उसले चारो लगाएको बल्छे निकाल्यो अनि समुद्रको बहावसँगै अघि बढ्यो। पहिलो चारो 240 फिट गहिराईमा खसाल्यो भने दोस्रो चारो 450 फिट गहिराईमा, त्यसै गरी तेस्रो र चौथो चारो निलो समुद्रमा क्रमशः 600 र 750 फिट गहिराईमा प्रत्येक बल्छीको टुप्पोमा चारो माछालाई टाउको उँधोमुन्टो पारेर राम्ररी उनिएको थियो। त्यसलाई सार्डिन माछाले छोपिएको थियो। प्रत्येक सार्डिन माछाको दुईटै आँखा खोपेर बल्छीमा उनिएको थियो ताकि हुत्याउने सूर्यमा त्यसले भाला जस्तै बनाओस्। ठुला ठुला माछा समेत लोभिने गरी बल्छीमा सुगन्धित एवं स्वादिलो चारो उनिएको थियो। बल्छीको कुनै भाग पनि बाहिर निस्केको थिएन। केटोले बुढोलाई दुईटा ससाना आलो टुना माछा दिएको थियो जसलाई निकै तल डोरीमा डकर्मीको घन्टी जस्तै झुन्ड्याएको थियो। उसित अझै माछालाई लोभ्याउन सक्ने अति राम्रो सार्डिनहरू थिए। उसले एउटामा आलो ठुलो निलो रङको अनि अर्को पहेँलो रङको ज्याक माछा उन्यो। प्रत्येक डोरी पेन्सिलको मोटाइमा थियो र त्यसलाई हरियो लट्ठीमा सुर्केनी पारेर बाँधिएको थियो। चारो अलिकति छुने बित्तिकै वा तान्ने बित्तिकै डोरी डुब्न सक्थ्यो। प्रत्येक डोरी 480 फिटको गहिराईमा जान सक्थ्यो। आवश्यक पर्दा गुजुल्टोबाट जगेटाको रूपमा जति पनि डोरी प्रयोग गर्न सकिन्थ्यो। एउटा माछाले बढीमा 1800 फिटसम्मको डोरी तान्न सक्थ्यो। अब बुढोले डुङ्गाबाट 3 लट्ठीहरू पानीमा डुबेको हेर्यो। डोरीको सन्तुलन मिलाउन उसले बिस्तारै उचित गहिराईमा डुङ्गा चलायो। राम्रै उज्यालो भइसकेकाले छिट्टै घाम झुल्किँदै थियो। समुद्र गर्भबाट झुल्किएर सागर पृष्ठमा छरपष्ट भई समुद्र तटतिर घाम जाँदै गरेको देख्यो बुढोले। समुद्रबाट हेर्दा घाम मधुरो देखिन्थ्यो। बुढोले समुद्री भावसँगै क्रमशः किनारतिर सर्दै गरेको डुङ्गाहरू देख्यो। घाम चर्किँदै गएपछि यसको किनारतिर उसको आँखै तेर्मिरायो। समुद्रमा परिवर्तित भएर घामपट्टि नफर्की उसले डुङ्गा चलायो। पानीमा डोरी डुब्दै गरेको दृश्य हेऱ्यो उसले। अँध्यारोमा पनि बुढो अरू माझीले भन्दा डोरीलाई सिधा राख्न सक्थ्यो। ऊ के आश गर्थ्यो भने कुनै पनि बेलामा माछा बल्छीमा पर्न सक्छ। अरू माझीहरू चाहिँ समुद्री भावसँगै डोरीलाई तैरिन दिन्थे। कहिलेकाहीँ त ती माझीहरू 360 फिट गहिराईमा डोरी डुबेको बेला 600 फिटमा डुबेको भ्रममा पर्थे। तर उसले सोच्यो, म त डोरी र बल्छीलाई सन्तुलनमा राख्छु, भाग्यले चाहिँ साथ दिएन मलाई। तर कसले जान्दछ र आजै भाग्यले साथ दिन पनि त सक्छ नि। भाग्यमानी हुन पाए हरेक दिन नयाँपन लिएर आउन सक्छ, तर म आफ्नो सुर छाड्दिनँ, भाग्यले साथ देला भनेर तयारी हालतमा त बस्नै पर्यो। घाम झुल्केको 2 भइसकेकाले अब पूर्वतिर फर्किँदा उसको आँखा तिर्मिर आएन। उसले मात्र 3 डुङ्गा देख्यो जुन निकै टाढा समुद्री किनारमा भएकाले साना देखिए। बिहानको झुल्के घामले मेरो आँखा निकै कमजोर बनाएको छ, उसले सोच्यो, अझ पनि राम्रै देख्न सक्छु, सक्न त साँझमा पनि सिधै घामतिर हेर्न सक्छु, खासै धमिलो देख्दिनँ। गाह्रो त निकै गाह्रो हुन्छ साँझमा, तर बिहान चाहिँ निकै दुख्छ आँखा घामपट्टि फर्काउँदा। लगत्ती बुढोले लामो र कालो पखेटा भएको चरो मेन अफ वार आफ्नो अगाडि आकाशमा उडिरहेको देख्यो। निकै द्रुत गतिमा त्यो चरो समुद्रतिर मोडियो र उँधो उँभो गर्न थाल्यो। केही चिज त अवश्य देखेको छ यसले, बुढो जोडले चिच्यायो। त्यसै त आएको छैन यो चरो, सायद उडुवा माछा देखेको हुनुपर्छ यसले समुद्रमा। चरो घुम्दै गरेको दिशातिर बुढोले डुङ्गा लग्यो। बिस्तारै तर निरन्तर गतिमा डोरीलाई सन्तुलित राख्दै हतार नगरिकन अगाडि बढ्यो बुढो।
साथै चरातिर हुँदै डुङ्गा चलाएको पानीमा झिनो आवाज सुन्यो। समुद्री बहाव छेचोलेर अगाडि बढ्यो, मानव ऊ अझै कुशलतापूर्वक र छिट्टो माछा मार्न सक्छ भनेर देखाउन चाहन्थ्यो। चरो फेरि निकै माथि उडेर घुम्न थाल्यो। उसका पखेटा चलेको देखिन्थ्यो। अचानक त्यो चरो उदोमुटो लगाएर समुद्रतिर आयो। पानीबाट उडुवा माछाहरू निकै तेज गतिमा सतहमा आएर पागल जस्तै तैरिन थालेको देखे बुढोले। डल्फिन, बुढोले जोडले चिच्चायो। कत्रो बढेमाको डल्फिन! उसले बहाना डुङ्गामाथि राख्यो अनि डुङ्गाको अग्रभाग मुन्तिरबाट एउटा सानो डोरी निकाल्यो। डोरीमा मार्गदर्शक र मध्यम साइजको बल्छी लगाइएको थियो। त्यसमा बुढोले सार्डिनको चारो हाल्यो अनि अर्को डोरीमा पनि त्यसै गरी चारो हाल्यो अनि डुङ्गाको टुप्पोको छायामा गुजुल्टो बनाएर राख्यो। त्यसपछि बुढोले डुङ्गा चलायो अनि लामो पखेटा भएको कालो चराको गतिविधिमाथि नजर लगायो। बुढोले हेर्दै हेर्दै त्यो चरो पखेटा छड्के पार्दै निकै तल समुद्र नजिकै आइपुगेको थियो। उसले उडुवा माछा लखेट्ने उद्देश्यले चरो समुद्रतिर बत्तिएर आइरहेको देख्यो। बुढोले पानीको सतह हल्का उठेको देख्यो। विशाल डल्फिनले भाग्दै गरेको उडुवा माछा लखेट्ने क्रममा त्यस्तो भएको थियो। त्यति नै बेला बुढोले पानी मुनि डल्फिनको ठुलै समूह हतार हतारमा चलमल गरेको देख्यो। तीव्र गतिमा तलमाथि गर्दै थियो डल्फिनको समूह। उसले सोच्यो, डल्फिनहरू निकै पर परसम्म फैलिएका छन्। उडुवा माछा बच्न सक्ने सम्भावना कमै छ। चरोको त भाग्ने सम्भावना झनै छैन। उडुवा माछाहरू चरोभन्दा निकै ठुला पनि छन् र छिटो उड्न पनि सक्छन्। पटक पटक उडुवा माछा बाहिर भित्र गरेको दृश्य देख्यो बुढोले, साथै चरोको असफल गतिविधि पनि। उसले सोच्यो, डल्फिनको त्यो समूह मबाट निकै टाढा भागिसकेको छ। छिटो छिटो गतिमा निकै टाढा जाँदैछन् तिनीहरू। सायद आज म सही ठाउँमा आइपुगेको छु। मैले समात्न खोजेको त्यो ठुलो माछा यतै कतै हुनुपर्छ। भुइँमाथिका बादलहरू पहाडमाथि उठ्दै थिए भने समुद्री किनार हरियो फाँट उस्दै देखिन्थ्यो, जसको पछाडि खैरो रङका पहाडहरू उभिएका देखिन्थे। पानी निकै गाढा निलो रङको देखिन्थ्यो, यति गाढा निलो कि लगभग बैजनी रङको। तलतिर हेर्दा पानीमा उसले केही सूक्ष्म जीव चलमल गरेको र घामको नौलो किरण देख्यो। पानीभित्र डोरी सिधा गयो कि गएन भनेर अवलोकन गर्दा बुढोले सूक्ष्म जीवको समूह देख्दा औधी खुसी भयो, किनभने उसलाई त्यहाँ माछाहरू हुन सक्छन् भन्ने थाहा थियो। पानीमाथि परेको घामको किरण र बादलको आकृति देख्दा उसलाई मौसम राम्रै होला भन्ने लाग्यो, साथै धरतीमाथिको बादलका आकृतिले पनि त्यस्तै सङ्केत गर्थ्यो। चरो अलप भयो अनि जल पृष्ठमा घामको किरणले पिल्सिएर पहेँलो भएको सार्गासो झारको केही टुक्रा अनि बैजनी रङ्गको वर्ण बहुल र पोर्तुगिज मेन अफ वारको लसदार जीव डुङ्गाको छेउमा आयो। एक फन्को घुमेर डुङ्गाको छेउमा आयो। त्यो एउटा लामो बैजनी रङको पुच्छरसहित आफूभन्दा पछि पछि एक गज टाढासम्म पानीमा एक प्रकारको विषालु पदार्थको फिँज छाड्दै डुङ्गाको छेउमा गइरहेको थियो। अगुवा माला, बुढोले भन्यो, तलाई बेस्या। बुढोले बिस्तारै बहानामा ढल्केर पानी मुनि हेर्दा ससाना माछाहरू फिँजका बिचमा घुम्दै गरेको देख्यो। तिनीहरू त्यो बिचबाट बचेका छन् तर मान्छे बच्न सक्दैन। त्यसैले बुढोले पानीबाट माछा तान्दा कुनै बेला त्यो बिच हातमा लाग्दा ओक र इभीको बिचले हात र पाखुरामा डामेर घाउ पारेको जस्तो देखिन्थ्यो, तर त्यो बिच त्यो बेस्याबाट छिट्टै निस्कन्छ र कोर्राले हिर्काए जस्तो लाग्छ। त्यो रङ्गीचङ्गी फिँज राम्रो थियो देख्नमा, तर फिँज समुद्रमा भएको साह्रै नै नक्कली चिज हो। ठुला ठुला समुद्री कछुवाले यसलाई देख्ने बित्तिकै आँखा चिम्लेर खान्थे। कछुवाले यसलाई खाइरहेको दृश्य बुढोलाई राम्रो लाग्थ्यो। तिनीहरूको सौन्दर्य, शीघ्र चाल र मूल्यवान मासुले गर्दा हरियो कछुवा र हक्सबिल साह्रै मनपर्छ उसलाई, अनि पोर्तुगिज मेन अफ वारलाई समातेर खाने राजक कछुवालाई पनि बुढो घृणाको दृष्टिले हेर्थ्यो। कछुवा सम्बन्धी बुढोसित केही गुप्त विद्या थिएन। यद्यपि ऊ धेरैचोटि कछुवा मार्ने डुङ्गामा गएको किन नहोस्, कछुवालाई देखेर दुखी थियो ऊ। डुङ्गा जत्रै लामो र एक क्विन्टलसम्मका थिए कछुवाहरू। अधिकांश मानिसहरू कछुवाप्रति निर्दय नै हुन्छन्, किनभने कछुवाले काटिसकेपछि पनि कछुवाको मुटु घन्टौँसम्म चल्न सक्छ। तर बुढोले सोच्यो, मेरो पनि त कछुवाको जस्तै हातखुट्टा र मुटु छन्। तागतका लागि उसले सेता अन्डाहरू खान्थ्यो। सेप्टेम्बर र अक्टोबरमा ठुला ठुला माछा समात्न बढी नै शक्ति चाहिएला भनेर उसले मे महिनाभरि अन्डा खायो।